अनि आमा बुवा नभएर अनि स्कुल पढ्नको लागि मान्छेहरू भन्छ त्यस्तो किन गरिस् स्कुल पढ त्यही भएर यस्तो काम गर्न थाल्यो ए तपाईँको आमा र बुबा नभएको कारणले गर्दाखेरि स्कुल पढ्नको लागि चाहिँ तपाईँले हनुमानजी भएर हिँड्नु भयो तिन बजे होइन बिहान 3:30 उठ्छु होइन अनि खानासाना पकाएर अनि यस्तो भाइलाई पनि खुवाएर स्कुल पठाउँछु आफै पनि यस्तो काम होइन स्कुल जान्छु ए हो है भनेपछि निकै गाह्रो रहेछ नि त यो यदि यो कुरा साँचो हो भने त तपाईँलाई देश विदेशबाट हेर्नुहुने दर्शक महानुभावहरूले पनि तपाईँलाई अवश्य सहयोग गर्नुहुन्छ खर्चा त धेरै छ नि स्कुल फिस तिर्ने अनि घरको भाडा चाहिँ तिर्ने अलिअलि अनि बस्ने अनि राशनहरू ल्याउने त्यति नै हो घरको भाडा कति तिर्नुपर्छ 4,000 भाडा तिर्नुपर्छ स्कुलमा 400-800 अनि त्यसपछि खाने रासन कति लाग्छ तपाईँलाई म थियो तिमी धेरै दिन यता बस्यो होइन अब यहाँ नबस अरू ठाउँ गएर बस हामीलाई पनि त जिन्दगी हुनु त्यही भनेको थियो ए मामा घरमा चाहिँ अब सधैँ बसेर हामीले पाल्न सक्दैनौ तिमीले केही गरेर खाऊ भनेर भन्नुभयो कुन ठाउँ हो मामा घर त बोल टिम क्या कुन भनेपछि अब काम केही पनि आज भएन आँखा रातो भएको छ के भयो खासमा दुखेर 2-3 दिन धेरै दुखै रहेछ आँखा दुखिरहेछ के भएर दुखे हो खासमा निन्द्र नपुगे हो सम्पूर्ण दर्शकहरूमा नमस्कार म मिलन केसी आज चाहिँ म यति बेला ललितपुरको ताल्ची खेल भन्ने ठाउँमा छु र मसँग कुराकानीका लागि हनुमानजी हुनुहुन्छ उहाँलाई चाहिँ आज मैले बाटोमा हिँड्ने क्रममा चाहिँ भेटाएको छु र उहाँले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ आशीर्वाद दिँदै धेरै थोरै चाहिँ आफूले दान दक्षिणा लिँदै चाहिँ हिँड्नुहुँदो रहेछ र धेरै ठाउँमा चाहिँ उहाँले अब मागेर भनौँ अथवा उहाँले केही सहयोगको लागि भनेर चाहिँ उहाँ हिँड्नु भएको रहेछ र म बाँकी कुराकानी उहाँसँग गर्नेछु सानो भाइ हुनुहुन्छ एकदमै माया लाग्दो भाइ उहाँले चाहिँ अब कहिलेदेखिबाट चाहिँ हनुमानजी भएर हिँड्नुभयो र कसरी चाहिँ यो सोच आयो भनेर म उहाँसँगै कुराकानी गर्नेछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला बाबु नमस्कार नमस्कार हजुरको नाम भनिदिनुहोस् न सोमन कुमार झा सोमन कुमार झा कुन ठाउँ हो घर घर चाहिँ जनकपुर जनकपुर तपाईँ हनुमानजी हजुर कसरी भन्नुभयो हनुमानजी आफै भन्नुभयो आफै तपाईँलाई के अब भगवान् चाहिँ पहिल्यैदेखि आस्था गर्नुहुन्थ्यो भगवान्प्रति होइन किन त तपाईँ हनुमान भन्नुभयो आमा बुवा नभएर होइन अनि आमा बुवा नभएर अनि स्कुल पढ्नको लागि मान्छेहरू भन्छ त्यस्तो किन गरिस् स्कुल पढ त्यही भएर यस्तो काम गर्न थाल्यो ए तपाईँको आमा र बुबा नभएको कारणले गर्दाखेरि स्कुल पढ्नको लागि चाहिँ तपाईँले हनुमानजी भएर हिँड्नुभयो हजुर तपाईँलाई यो हनुमान बन्नुपर्छ भनेर चाहिँ कसले भन्यो एउटा जोगी बाबाले एउटा जोगी बाबाले भनेपछि तपाईँलाई एउटा जोगी बाबाले चाहिँ सिकायो यसरी चाहिँ तिमी हनुमान बन र घर घरमा चाहिँ अब सहयोग माग्दै हिँड कसैले सहयोग गर्नुहुन्छ भन्नुभयो हो हजुर को कहाँनिर भेट्नु भएको थियो तपाईँले ती जोगी बाबा उता पशुपतिनिर पशुपतिनिर हजुर तपाईँ पशुपति जानुभएको थियो हजुर तपाईँ अहिले कति वर्षको हुनुभयो 12 वर्ष हजुर जनकपुरदेखि तपाईँ काठमाडौँ आउनुभयो हजुर कति वर्ष अगाडि आउनुभएको थियो तपाईँ काठमाडौँ जनकपुरबाट 3 वर्ष के को सिलसिलामा आउनुभएको थियो कोसँग आउनुभएको थियो ए एउटा गाउँको काका काकाको छोराहरू छ नि त्यही दाइसँग आएको थियो ए तपाईँ चाहिँ अनि आउन डर लागेन अब यो काठमाडौँ सहरमा आउँदै गर्दाखेरि म के खाने के लाउने कता जाने भन्ने भयो होला नि थियो तर 2-3 दिनको बाद सिक्यो सबै 2-3 दिनमा सबै सिक्नु भयो तपाईँ हजुर टिका पनि लाउनु भएको रहेछ त हजुर कहाँ लाउनु भयो कता गएर उता त्यो गणेश मन्दिरतिर गणेश मन्दिरतिर हजुर तपाईँ अहिले चाहिँ यो ललितपुरको कता ताल्ची खेल्नेरै बस्नुहुन्छ होइन थसी खेल्नेर थसी खेलमा बस्नुहुन्छ हजुर तपाईँ यहाँ चाहिँ जुन अब माग्नको लागि भनौँ अथवा हनुमानको रूपमा चाहिँ तपाईँ घर घरमा चाहिँ सहयोग माग्दै हिँड्नुहुन्छ हजुर कति बजीदेखिबाट कति बजीसम्म 8 बजेदेखि होइन 11 बजेसम्म हुन्छु 8 बजेदेखि 11 बजेसम्म बिहान अनि तपाईँ स्कुल चाहिँ पढ्नुहुन्छ कि हुँदैन पढ्छु कतिमा पढ्नुहुन्छ 4 क्लास
चार कक्षामा पढ्दै तपाईं चाहिँ घर घरमा गएर सहयोग माग्दै आफूलाई स्टेशनरी सामान पढ्नको लागि चाहिँ तपाई खर्च गर्नुहुन्छ हजुर तपाईको बुबा आमा चाहिँ हुनुहुन्न भन्नु भयो नि तपाईले अघि कहाँ जानुभयो तपाईको बुवा मम्मी बित्नु भएको हजुर कता उता जनकपुरमै बित्नु भयो कि यता काठमाडौँमा जनकपुरमै बित्नु भएको छ जनकपुरमै कति वर्ष अगाडि तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको बुवा मम्मी बित्दा म 8 वर्षको बुवा कुन सालमा बित्नु भयो मम्मी कुन कुन समयमा बित्नु भयो बुवा होइन म 8 वर्षको थियो त मर्नु भयो होइन अनि आमा 6 महिना अगाडि मर्नु भयो बित्नु भयो आमा 6 महिना अगाडि बितेपछि बाबा बित्नु भयो हजुर तपाईँ कति 8 वर्षको हुँदै हो हजुर होइन 8 वर्षदेखि 12 वर्षको भयो ए अहिले चाहिँ 12 वर्ष हुनुभयो होइन हजुर 8 वर्षको हुँदा चाहिँ पहिला 6 महिना अगाडि मम्मी बित्नु भयो त्यसपछि बाबा बित्नु भयो हजुर के भएर बित्नु भयो खासमा मम्मी धेरै बुढो भइसके थियो धेरै बुढो हजुर कति वर्षको हुनुहुन्थ्यो मेरो बुवा 60 60 वर्षको 60 वर्षको हुँदा बित्नु भयो हजुर तपाईँले झुटो बोल्नु भएको त होइन नि फेरि यो त क्यामेराले खिचिरहेको हुन्छ पछि फेरि तपाईँको बुवा मम्मी आउनुभयो भने के गर्ने फेरि बुवा मम्मी छैन बडी कस कहाँबाट आउँछ हो है भनेपछि तपाईँले झुटो बोल्नु भयो होइन तपाईँले जुन तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ दुई दुईजना है भनेपछि दुईजना चाहिँ को को तपाईँको दिदी कि भाइ भाइ सानो सानो भाइ हुनुहुन्छ हजुर के गर्नुहुन्छ अर्को सानो भाइ चाहिँ स्कुल नै पढ्नुहुन्छ त्यो त स्कुलै पढ्नुहुन्छ हजुर अनि तपाईँहरू दुईजना मात्र बस्ने हो रुममा हजुर अरू कोही पनि छैन छैन अहिले तपाईँलाई कसले खाना पकाएर दिन्छ त नि तपाईँ स्कुल जानुपर्ने हुन्छ तपाईँ हनुमानको रूपमा तपाईँ विभिन्न स्थानमा माग्न जानुपर्ने हुन्छ बिहान 3 बजे होइन बिहान 3:30 बजे उठ्छु होइन अनि खानासाना पकाएर अनि यस्तो भाइलाई पनि खुवाएर स्कुल पठाउँछु आफै पनि यस्तो काममा होइन स्कुल जान्छु ए हो है भनेपछि निकै गाह्रो रहेछ नि त यो यदि यो कुरा साँचो हो भने त तपाईँलाई देश विदेशबाट हेर्नुहुने दर्शक महानुभावहरूले पनि तपाईँलाई अवश्य सहयोग गर्नुहुन्छ बाबुले चाहिँ एकदमै दुःख पाएको रहेछ गाह्रो रहेछ भनेर भन्नुहुन्छ यदि फेरि होइन रहेछ भने चाहिँ फेरि तपाईँलाई गाली गर्नुहुन्छ है थाहा छ हो है हस् अनि तपाईँ बिहान 3:30 बजे उठेर के गर्नुहुन्छ ल ठ्याक्कै भनिदिनुहोस् मुख धुन्छु अनि खाना पकाउँछु अनि भाइलाई खान्छु अनि सब भाइलाई खुवाएर स्कुल पठाउँछु अनि स्कुल जाएर मेरो भाइ पनि आउँछ म पनि आउँछु फेरि दुईजना खाना खाएर अनि एकछिन सुत्छु ए खाना खाएर सुत्नुहुन्छ अनि स्कुल तपाईँ चाहिँ कतिखेर जानुहुन्छ म आज गएन तर सबै दिन सधैँ जानुहुन्छु ए अरू बेला चाहिँ जानुहुन्छ तपाईँ आज स्कुल चाहिँ किन नजानुभयो अब पढ्नुपर्छ नि ठुलो मान्छे बन्नुपर्छ तपाईँले त धेरै दुःख पाउनु भएको रहेछ तपाईँको बाबा मम्मी पनि छैन केही गरेर देखाउनुपर्छ भन्ने त लाग्छ होला नि हजुर लाग्छ लाग्छ अनि तपाईँले पढाइ खर्चको लागि नै हो है तपाईँ यसरी घर घरमा हिँड्नु भएको हजुर यदि कोही कसैले चाहिँ म सहयोग गर्छु तिमीलाई तिमी यसरी मागेर हिँड्नु पर्दैन तिमीलाई खाने व्यवस्था स्कुल पढ्ने व्यवस्था गरिदिन्छु भन्नुभयो भने तिमी नमागिकन राम्रोसँग पढ्न सक्नुहुन्छ हुन्छ हुन्छ मजाले पढ्नुहुन्छ नि तपाईँ घरमै बसेर हजुर हो है तर अब फेरि कतिपयले फेरि ढाँट्यो कि भन्नु होला नि होइन त्यस्तै होइन होइन है अनि बिहान अब स्कुल पुर्याइसकेपछि चाहिँ तपाईँ दिउँसो सुत्नुहुन्छ एकछिन हजुर अनि स्कुल तपाईँ आफू जानुपर्दा चाहिँ जानुहुन्छ जान्छु अनि बेलुका कति बजे आउनुहुन्छ स्कुलबाट 3:30 बजे 3:30 बजे स्कुल छुट्टी हुन्छ हजुर स्कुलबाट आएर के गर्नुहुन्छ स्कुलबाट आएर खाना पकाउनु पर्छ अनि गएर सुत्नुपर्छ खाएर खाना खाएर पढ्नु चाहिँ हो नि त तपाईँ पढ्छु खाना खाएर नि सब दुईटैजना बसेर पढ्छु दुवैजना दाजुभाइ बसेर पढ्नुहुन्छ स्कुल चाहिँ कुन स्कुलमा पढ्नुहुन्छ तपाईँ नमुना मछेन्द्र स्कुल चाहिँ के सरकारी हो कि बोर्डिङ हो बोर्डिङ हो बोर्डिङ हो कति फी लिन्छ तपाईँको स्कुलमा चाहिँ 400 महिनाको 400
किन तपाईलाई यति सस्तो त नि बोर्डिङमा मेरो भाइलाई पनि 400 अनि मलाई पनि 400 800 रुपैयाँ लिन्छ स्कुलले हजुर तपाईलाई किन सस्तो गर्यो नि के तपाईको थाहा भएर हो यसको बुवा नि छैन मम्मी नि छैन भन्ने कारणले हो हजुर अनि सर म्यामले के भन्नुहुन्छ सर म्यामले के मात्र पढाउनु हुन्छ अनि केही भन्नु हुँदैन केही भन्नुहुन्न तिम्रो त मम्मी बाबा हुनुहुन्न बाबु राम्रोसँग पढ्न पर्छ ठुलो मान्छे बन्न पर्छ भविष्यमा गएर केही गरेर देखाउन पर्छ भन्नुहुन्न भन्छ भन्नुहुन्छ अनि तपाईले अब यही 400 800 रुपैयाँ स्कुलमा तिर्न पर्ने हुन्छ अनि अरु खर्च के हुन्छ तपाईको घरमा खर्च त देर्छन् स्कुल फीस तिर्ने अनि घरको भाडा चाहिँ तिर्ने अलिअलि अनि बस्ने अनि सामान राशनहरु ल्याउने त्यति नै हो घरको भाडा कति तिर्न पर्छ 4000 4000 भाडा तिर्न पर्छ स्कुलमा 400 800 अनि त्यसपछि खाने राशन कति लाग्छ तपाईलाई महिनाको 7000 जति लाग्छ 7000 भनेसी तपाईलाई 15000 भयो भने महिनामा मजाले चल्छ हैन हजुर अनि तपाईले अब घर घरमा गएर अब माग्दाखेरि चाहिँ के कति दिनुहुन्छ अनि कति कमाउनु हुन्छ तपाईले कोहीले 100 दिन्छ कोहीले 50 दिन्छ कोहीले 5 पनि दिन्छ कोहीले 2 रुपैयाँ दिन्छ त्यस्तो हुन्छ हुन्छ है हजुर अनि कुन ठाउँ देखि कता सम्म जानुहुन्छ तपाई अरिपरि मात्रै घुम्छु कहिले काहीँ अलि अगाडि जान्छु त्यही भएर हेरेको ठाउँ मात्रै जान्छु ए पहिलाकै ठाउँमा गइराख्नु हुन्छ कति आएको खोज्छ भन्नुहुन्न तपाईलाई भन्छ भन्छ है के भन्छ लन खेलतिर जान्छु के भन्छ सधैँ नआउरे त्यति नै भन्छ त्यति नै भन्छ है हजुर अनि तपाई टाडा चाहिँ किन हो नजानु भएको खासमा किन त्यतिकै फेरि म टाडा भए मेरो भाइ आएपछि हुन्छ नि एक्लै घरमा पाएर ए भाइ हुन्छ भनेर तपाई नजिक नजिकको ठाउँमा गएर जे जति उड्छ त्यति लिएर जानुहुन्छ हो हजुर भाइ चाहिँ कति वर्षको हो तपाईको 8 8 वर्षको भाइ हुनुहुन्छ अनि भाइले चाहिँ के भन्छ भाइ बोल्न सक्छ कति क्लासमा पढ्छ भाइ पनि 3 क्लासमा पढ्छ तिम्रो भाइ 3 क्लासमा तपाई 4 क्लासमा अनि भाइ चाहिँ के पनि गर्दैन हजुर भाइ चाहिँ मात्र पढ्नु हुन्छ नि केही गर्दिन केही नै गर्दैन है भनेपछि भाइले नि भन्छ होला नि त अब हाम्रो बाबा मम्मी छैन अब केही गर्नुपर्छ दाइ भनेर सल्लाह हुन्छ दाजुभाइको हुन्छ हुन्छ है हजुर के भन्छ भाइले भाइले भन्छ दाइ हामी पनि कुनै नोकरी गर्छौँ नि सधैँ यस्तै मागेर बस्छु र त्यही भन्छ भाइले हो है सधैँ मागेर बस्छु र म पनि केही काम गरेर केही गरेर देखाउँछु नि दाइ भन्छ है हजुर तपाईँ रुनुहुन्छ होला त्यसो भन्दाखेरि एकदमै दुःख लाग्छ होला है धेरै लाग्छ दुःख लाग्छ भनेपछि के जस्तो लाग्छ त तपाईँले अब यति सानै उमेरमा यत्रो जिम्मेवारी बोकेर हरेक ठाउँमा गएर भाइलाई पालिराख्नु भएको छ तपाईँले त धेरै कुरा सिक्नुभयो होला नि है बाटोमा हिँड्ने क्रममा दुःख के हो बुझ्नुभयो होला बुझ्नुभयो है दुःख पनि धेरै पाउनुभयो धेरै पाउनुभयो अनि खालि खुट्टामै हो सबै ठाउँ हिँड्ने हजुर गाह्रो हुन्छ नि खालि खुट्टा हिँड्न धेरै गाह्रो हुन्छ कहिले काहीँ सिसाले काट्छ सिसाले काट्छ है कहिलेकाहीँ कतै हिँड्दाखेरि अब खुट्टा बनाउन पोल्ने ओर्ने यस्तो गर्मी छ है हजुर अनि तपाईँलाई चाहिँ अब यदि कोही कसैले चाहिँ म सहयोग गर्छु भन्नुभयो भने चाहिँ कसरी सहयोग गर्ने तपाईँलाई कसरी भेट्ने अब यो भिडियो हेरिसकेपछि दर्शक महानुभावहरूले पनि अवश्य पनि तपाईँलाई भेट्न आउनुहुनेछ होइन उहाँहरूले चाहिँ तपाईँलाई कहाँ आएर भेट्न सक्नुहुन्छ ठसी खेल कुन ठाउँ ठसी खेलको ठ्याक्कै ठसी खेलमा आएर होइन नम्बर भए फोन गर्नु पर्छ नम्बरमा हजुर तपाईँको फोन नम्बर छ फोन छैन नम्बर पनि छैन कसरी अनि तपाईँलाई सम्पर्क कसरी भेट्ने फेरि किन्छु अहिले 2-4 दिनमा क्या 2-4 दिनपछि तपाईँ मोबाइल लिनुहुन्छ हजुर मोबाइल किन्ने अनि तपाईँले दिनभरिमा चाहिँ कति कमाउनुहुन्छ 200-300-400 त्यही धेरै घुमेपछि 500 हुन्छ 500 हुन्छ 200-300 कहिलेकाहीँ 500 हुन्छ महिनाको चाहिँ कति हुन्छ होला तपाईँले यसरी हिँड्दाखेरि 8-9 हजार भइहाल्छ 8-9 हजार हुन्छ त्यही खानालाई ठिक्क होइन त अब तपाईँ रुम भाडा अनि खान पऱ्यो रासन ल्याउनु पऱ्यो भाइलाई र आफूलाई पढ्नमा खर्च पनि गर्न पऱ्यो गर्नु पऱ्यो अनि तपाईँको आफन्त बुवाको दाजुभाइहरू हुनुहुन्छ होला अङ्कल काका काकी हुनुहुन्छ होला
त्यसले केही सहयोग गर्दिन गर्दैन कोहीसँग तपाईको सम्पर्क छैन छैन डाट्नु भए हैन नि डाट्नु भए है हैन डाट्नु भए हैन कता छ त तपाईको अंकल आन्टी को हो त बुवाको कति जना दाजुभाइ मामा घर हुनुहुन्छ होला मामा घर होला मामा घर छ तर मामा घर म जादिन किन त्यतिकै तपाईलाई नराम्रो भने थियो हजुर के भने थियो भन न भनेको थियो तिमी धेरै दिन यता बस्यो हैन अब यहाँ नबस अरु ठाउँ गएर बस हामीलाई पनि त जिन्दगी हुनु त्यही भनेको थियो ए मामा घरमा चाहिँ अब सधैं बसेर हामीले पाल्न सक्दैनौ तिमीले केही गरेर खाऊ भनेर हजुर भन्नु भयो कुन ठाउँ हो मामा घर त बोइल टिमकिया कुन ठाउँ बोइल टिमकिया अ टिमकियामा हो है अलि अप्ठ्यारो रहेछ ठाउँको नाम नि अब मलाई सम्भवत थाहा भएन होइन अब यति भइसकेपछि अनि यो ड्रेस कहाँबाट किन्नु भयो यो मुकुट कहाँबाट ल्याउनु भयो सुरुमा त तपाईँसँग पैसा थिएन होला एक रुपियाँ पनि जोगी बाबाले किनिदियो होइन अनि म धेरै धेरै कमाएर अनि त्यो बाबाको पैसा दिइसक्यो ए तपाईँले आफै नै कमाएर त्यो पैसा दिनुभयो कतिमा किन्नुभयो यो ड्रेस आठ हजार आठ हजार भनेपछि तपाईँलाई ती जोगी बाबाले धेरै साथ सपोर्ट गर्नुभयो है हजुर हेल्प गर्नुभयो हजुर अनि यो लुगा नि त्यो जम्मै जोगी बाबाले ल्याइदिनु भयो हजुर अनि अलि ठुलो भएछ नि त यो लुगा अलि कति ठुलो चाहिँ केही हुँदैन त्यसले त अनि यो झोला पनि रहेछ है के भन्नुहुन्छ बाटोमा हिँड्दाखेरि चाहिँ हनुमानजी आए भन्नुहुन्छ हजुर के भन्नुहुन्छ हनुमानजी आयो हनुमानजी आयो त्यस्तै भन्नुहुन्छ अनि हनुमान भने चाहिँ खासमा को हो थाहा छ थाहा छ को हो बान्दर बान्दर अनि विष्णु भगवान्को अवतारको रूपमा लिइन्छ होइन हजुर तपाईँलाई कति थाहा छ भगवान्हरूको बारेमा चाहिँ धेरै त थाहा छैन अलिअलि थाहा छ अलिअलि थाहा छ है हजुर तपाईँले अब बाध्यताले चाहिँ हनुमान बनेर चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ माग्नु भयो भन्न मिल्छ मिल्छ बाध्यता हो है यो रहर होइन नि है होइन बाह्र वर्षको उमेरमा तपाईँले एउटा जिम्मेवारी निभाएर आफ्नो घर परिवार कोही पनि नभइसकेपछि आफ्नो भाइलाई पाल्नको लागि पढाउनको लागि आफू पढ्नको लागि तपाईँ चाहिँ यसरी बाटोमा माग्दै हिँड्नुभयो है हजुर दुःख लाग्छ होला नि धेरै लाग्छ धेरै लाग्छ है कोही कोहीले गाडी गरेर भगाइदिन्छ भन्छ यताबाट नआउँछ उता त्यस्तो भन्छ अनि मेरो नि बाबा मम्मी भइदिए भए हुन्थ्यो मलाई पनि अरूको बाबाहरू जसरी नै अब अरू साथीहरू होला नि तपाईँको होइन अब उनीहरू आफ्नो बाबासँग हिँड्नुहुन्छ सँगै सँगै हिँडडुल गर्दाखेरि तपाईँलाई नि मन लाग्छ होला नि हजुर मन लाग्छ है लाग्छ बाबा मम्मी भइदिए भए हुन्थ्यो भन्ने हुन्छ हजुर हुन्छ बाबा मम्मी नभएको कारणले चाहिँ मैले दुःख पाएँ भन्ने हुन्छ हजुर है अनि तपाईँ अब आज चाहिँ कता कता जानुहुन्छ आज अब घर जाने अब घर जानुहुन्छ है भनेपछि अब काम केही पनि आज भएन आँखा रातो भएको छ के भयो खासमा दुखेर दुई तिन दिन दुखिरहेछ आँखा दुखिरहेछ के भएर दुखे हो खासमा निन्द्र नपुगे हो होइन त्यस्तो त होइन आफै दुख्न लागेको छ दुई तिन दिनदेखि दुई तिन दिनदेखि है अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ तपाईँको दुःख देखेर चाहिँ कोही कसैले सहयोग गर्छु भन्नुहोला र म पनि अब केही भाइलाई चाहिँ आफूले सकेअनुसार अब क्यामरामै देखाउन पर्छ भन्ने पनि छैन है मैले धेरै थोरै अब गर्ने नै छु यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर स्क्रिनमा दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ र भन्दै भाइ अन्तिममा के भन्नुहुन्छ त खसी खेलमा खसी खेलमा भेटौँ है हस् धन्यवाद